वेलकम टु उद्यमशील नेपाल। नमस्ते सबैमा, हजुरहरूलाई स्वागत छ हाम्रो यस उद्यमशील नेपालको अफिसियल युट्युब च्यानलमा। कृपया भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। ल, अब आज के विषयमा कुरा गर्नेछौँ अथवा कुन मिसिनको बारेमा कुरा गर्नेछौँ भन्ने बारे भिडियोको थम्बनेल हेरेर त हजुरहरूले थाहा नै पाइसक्नुभयो होला। आज हामीले ओइल मिलको बारेमा कुरा गर्नेछौँ। ओइल मिल यानि कि तेल बनाउने मिल। हामीले खाना बनाउँदाखेरि प्रायः जसो हरेक कुरामा हामीले तेल युज गरेर आउँछौँ। हामीले त्यो तेललाई बजारबाट किनेर ल्याउने गर्छौँ। अब बजारबाट किन्ने होइन कि हामीले आफैले आफ्नै गाउँमा आफ्नै ठाउँमा रहेर आफ्नै बिजनेस गरेर उत्पादन गर्ने सोच्नुपर्छ। हामीले यदि आफ्नै गाउँमा आफ्नै ठाउँमा उत्पादन गरेर बेच्न सक्यो भने मार्केटमा धेरै डिमान्ड हुन्छ, किनकि आफ्नै गाउँ ठाउँमा उत्पादन गरेको अर्ग्यानिक हुन्छ भन्ने सबलाई विश्वास हुन्छ। हो, त्यस कारणले पनि मार्केटमा धेरै डिमान्ड हुन्छ। हजुरहरूले स्क्रिनमा देखिरहेको यो हाम्रो अटोमेटिक कोल्ड प्रेस ओइल मिल हो। यो इन्डियाको नम्बर वान कम्पनी भरटेक कम्पनीको मेसिन हो र यो मेसिन एचपी अनुसारले हुन्छ। हजुरलाई कति एचपीको चाहिएको, अब धेरै प्रोडक्सन गर्नलाई हो भनेपछि हामीले त्यही अनुसारले ठुलो एचपीको मेसिन मगाउने गर्छौँ। नै मलाई घरको लागि मात्र अथवा आफ्नो गाउँ ठाउँको लागि मात्र निकाल्ने हो, त्यति एचपीको भयो हुन्छ भनेपछि हामी रिक्वायरमेन्ट अनुसारले हामीले मेसिन अर्डर गर्ने गर्छौँ। र यस मेसिनको ग्राइन्डिङ क्यापेसिटी यस मेसिनको एचपी अनुसार हुन्छ। यसले एक घन्टामा कतिसम्म ग्राइन्डिङ गर्न सक्छ त अथवा कति केजी तोरी, भटमास, सनफ्लावर केसको तेल बनाउने हो त्यसमा डिपेन्ड गर्छ। यदि एचपी हजुरहरूले धेरै एचपीको ठुलो एचपीको लिनुभयो भनेपछि त्यसले धेरै निकाल्छ र सानो एचपीको लिनुभयो भनेपछि त्यसले त्यही अनुसारले लिन्छ। जस्तै मानौँ हामीसँग छ 7.5 एचपीको कोल्ड प्रेस ओइल मिल, त्यसले हजुरको एक घन्टामा 40-45 किलोसम्म ग्राइन्डिङ गर्न सक्छ र यो मेसिन स्टेनलेस स्टिल र सिएस बोडीले बनेको हुन्छ। र अर्को कुरा, यो मेसिन नयाँ प्रविधिको भएका कारणले हामीले पहिलाको जस्तो गाउँघरमा रहेको मेसिनमा चाहिँ हामीले तोरी पिना जुन हुन्छ हामीले बारम्बार निकाल्दै हाल्दै गर्थ्यौँ, त्यो झन्झट अब यसमा छैन। किनकि हामीले यसमा अब एकै पटकमा हजुरहरूले 99% ओइल निकाल्न सक्नुहुन्छ। यस्तै मेसिनहरूको बारेमा जान्नका लागि वा मेसिन लिनको लागि हामीलाई सम्झन सक्नुहुन्छ। यस्तै बिजनेस आइडियाज तथा सम्पूर्ण मेसिनरी सम्बन्धी जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। पहिला त मैले युट्युबबाट हेर्दाखेरि के हुने हो कसो हुने हो भन्ने लागिरहेको थियो र हिम्मतका साथ हामीले मेसिन पनि मगाइयो त यहाँ ल्याएपछि यो मेसिन प्रयोग गरेर हेर्दाखेरि ग्राहकहरू पनि सन्तुष्टि भयो, मलाई पनि असाध्यै सन्तुष्टि छ, लाभदायक छ। दराज जस्तो चटक्क परेको बनाएको छ अनि हेर्नलाई पनि राम्रो अनि सुरक्षित पनि छ। अब त्यो आँटा चक्कीको उसमा एउटा फिता पनि प्रयोग नगरिकन बनाएको छ।